नमस्ते म नितेश राज पन्थ आज म यहाँहरूलाई डायबिटिज एन्ड मी यानि कि म र मेरो मधुमेह यात्रा सम्बन्धी यो पहिलो शृङ्खलामा स्वागत गर्न चाहन्छु यो श्रृङ्खला बनाउनुको मुख्य उद्देश्य भनेको मैले जुन पनि अनुभव डायबिटिक भएर भटुलेँ त्यो म यहाँहरू समक्ष सेयर गर्न चाहन्छु र साथसाथै यहाँहरूले पनि आफ्नो डायबिटिज कसरी मेन्टेन गराउनु भएको छ कसरी म्यानेज गराउनु भएको छ भन्ने कुरा यदि मैले यहाँहरूबाट पनि जान्न पाएँ भने हामी दुवैजनाले एकअर्कालाई फाइदा पुर्याउन सक्छौँ अब सबभन्दा पहिला कुरा गरौँ डाइबिटिज मलाई कसरी भयो र कहिले भयो भन्ने कुराको धेरैजसोलाई चाहिँ के हुन्छ भने डायबिटिज भनेको अब यो जेनेटिक डिजिज हो यो चाहिँ परिवारमा चा छ भने सबैलाई हुन्छ भन्ने एउटा मानसिकता रहेको छ तर अहिले साइन्टिफिक एभिडेन्स अनुसार हेर्ने हो भने फ्यामिलीमा हुँदैमा यो जेनेटिकली नै आउने कन्डिसन चाहिँ होइन डिजिज नभनौँ यसलाई कन्डिसन भनौँ है त्यो चाहिँ प्रपर शब्द हुन्छ डायबिटिजको अब यो कन्डिसन मलाई कहिले देखियो भन्दाखेरि म अस्ट्रेलिया टु थाउजन्ड सिक्समा आएँ नेपाल छोडेर अनि सिक्सदेखि नाइनसम्म सिडनीमा बस्यो अब नेपालमा रहँदाखेरि चाहिँ के थियो भने मैले कलेज पढ्दादेखि नै काम गर्न सुरु गरेको थिएँ र त्यो बेलामा करियर र कामब्याक मैले अरू कुरा केमा पनि ध्यान दिइनँ अब धेरै असला थाहा छ म नेपाल टेलिभिजनको हिजोआज कुरा यानि कि मेरो काकाकै लोकप्रिय कार्यक्रममा कलाकार सहनिर्देशकको रूपमा काम गरेँ त्यसपछि अब राम्रो मौका पाएँ युनिसेफको काठमाडौँ भन्ने टेलिश्रृङ्खला जसमा एज अ डाइरेक्टरको रूपमा काम गर्नु मौका पाएँ जसमा प्रोग्रेस हुँदै गएँ नेपालको चलचित्र क्षेत्रमा पनि दुईवटा चलचित्रमा अभिनय गर्ने मौका पनि पाएँ किनभने त्यो बेलामा उहाँहरूले मलाई विश्वास गरेर त्यो भूमिका दिनुभयो मैले गरेँ त्यो पनि राम्रो रा अनुभव रह्यो त्यसपछि आफ्नै प्रडक्सन हाउस मार्फत मैले मा ते होस्टेल भन्ने ते टेल फिल्म पनि सुरु गरेँ र त्यसपछि लगातै केही वर्ष नेपालमा बसेर म टु थाउजन्ड सिक्समा सिडनी आएँ र सिडनी आउँदाखेरि सबै कुरा नौलो खानपान लाइफस्टाइल सबै अब नयाँ थियो नौलो थियो कुनै पनि बन्देज राखिनँ मैले खानेकुरामा अब नेपालमा जुन किसिमको हाम्रो खानपान छ जस्तो दाल भात तरकारी बिहान खाने खाजा त्यसपछि बेलुका जुन हाम्रो रुटिन सबै फ्यामिली बसेर खाने भन्ने जुन किसिमको रुटिन लाइफ थियो त्यो चाहिँ सिद्धिमा रहेन अब मार्केटिङमा काम गर्थेँ कहिले कहाँ पुगिन्थ्यो कहिले कहाँ पुगिन्थ्यो अब आ, आ, फास्ट फास्टफुडहरूमा चाहिँ विशेष जोड दिएँ भनौँ अब इजिली एक्सेसेबल हुने जुसहरू जुन चाहिँ इन्स्टेन्ट इनर्जी दिन्थ्यो खाइयो त्यसपछि झन् झन्डै मैले वेट मेरो सेभेन्टी सिक्स एराउन्ड किलोमा पुगेँ जुन चाहिँ मेरो हाइट अनुसार चाहिँ नि बढी नै थियो अब तर अब नेपालमा हेर्दाखेरि छोरो त विदेश गएर मोटाएछ साथीले पनि क्या चेन्ज भएको होइन एकदम हेल्दी एकदम अर्कै देखिया छ भन्दाखेरि आफूलाई पनि खुसी लागेको थियो तर टु थाउजन्ड नाइनमा एकचोटि डक्टरले चाहिँ तिम्रो ग्लुकोज टोलरेन्स टेस्ट गर्नुपऱ्यो फ्यामिलीमा पनि रहेछ अब फर सम रिजन मलाई त्यो टेस्ट गर्नु परेको थियो र गर्दाखेरि चाहिँ नि बोर्डर लाइनमा देखियो त्यसपछि डक्टरले चाहिँ नि अब युआर प्रिडायबिटिक भनेर प्रिस्क्राइब गर्थ्यो अब त्यो बेला त आफूले बुझिएन के हो कि यो प्री डायबिटिक ए हो के ल अनि घरमा फोन गरेँ मलाई नि डायबिटिक देखियो भने ए ल गुल्ली नखा भुजा नखा त्यही हो भन्ने कुरा हो त्यतिकै औषध चाहिँ मैले खाइसकेको थिइनँ त्यतिकै भयो मतलब भएन वेट गेन हुँदै गयो कपाल पनि थियो फेरि मेरो लामै कपाल थियो सिडनी हुन्जेलसम्म त्यसपछि टु थाउजन्ड नाइनमा चाहिँ फेरि हामी डाबिन सऱ्यौँ डार्बिन सरिसकेपछि फेरि यहाँ चाहिँ जुन किसिमको रिलोकेसन गर्नु पाएको छैन डक्टरदेखि लिएर अब आफ्नो पर्सनल जिपी मेन्टेन गर्नुपर्ने भएर म यहाँको लोकल जिपी कहाँ गएँ त्यहाँ जाँदाखेरि त्यो बेलामा टेस्ट गर्दाखेरि चाहिँ नि अलिक मेरो बोर्डर लाइनमै पुगेको र फ्री डायबिटिकबाट म चाहिँ टाइप टूको क्याटेगोरीमा पुगिसकेको रहेछु भन्ने थाहा भयो त्यसपछि मेरो डक्टरले ल अब तिमीले चाहिँ डायबिटिकको पहिलो ओरल मेडिकेसन सुरु गर्नुपर्छ त्यसरी कोलेस्ट्रोल पनि अलिकति हाई देखिया छ अनि कोलेस्ट्रोलको पनि औषधी खानुपर्छ र टिजी हाई छ त्यही भएर अब टिजी हाई भएर एक्सर्साइज पनि गर्नुपर्छ भनेर मजाले अब काउन्सिलिङ गर्नुभयो त्यसपछि औषधि किनियो ल्याइयो खाइयो अब कन्सेप्ट के थियो भने अब औषधि आइहाल्यो अब जे खायो पनि भइहाल्यो औषधी खाएपछि ठिक हुन्छ भन्ने त्यही कन्सेप्टमा अगाडि बढियो त्यसपछि एक वर्ष दुई वर्ष तिन वर्ष बढ्दै गयो अब औषध पनि खाएको छु एक्सर्साइज पनि गएको छु यहाँको जिमहरूमा पनि अब आफूलाई जोइन गरेर मैले मेरो आफ्नो फिटनेस चाहिँ नै मैले मेन्टेन गरि नै राख्थेँ तर सुगर भने कन्ट्रोल भएन त्यसपछि फेरि प्रोग्रेस हुँदै गयो अब सुरुमा आउँदाखेरि जसरी मैले स्ट्रगलली जे पनि यहाँ पनि स्ट्रगल गर्नै परेको थियो सुरुको काम पाउनलाई त्यसपछि त्यति गाह्रो भएन टु थाउजन्ड टेनमा चाहिँ यहाँको राम्रै अर्गनाइजेसन नन फर प्रफिट अर्गनाइजेसन मल्टिकल्चर काउन्सिलमा चाहिँ एज अ प्रोजेक्ट अफिसरको जब पाएँ अब नाइन टु फाइभ जब आनन्द थियो इन्कम पनि राम्रो त्यसपछि लाइफस्टाइल अब त्यही हो अब डार्बिनमा चाहिँ हामीलाई अलि सानो ठाउँ छ ट्वेन्टी मिनटको रेडियसमा जहाँ पनि पुगिने भाव हेर हामीलाई सिडनी जस्तो रस चाहिँ हुँदैन थियो त्यही भएर अब खानपानमा अलिअलि रमाइलोमै बिताइयो अब हुँदै जाँदाखेरि चाहिँ के भयो भने सानो कम्प्लिकेसन के देखियो भने मलाई ऱ्यासेसहरू आउन थाल्यो ऱ्यासेस इन अ सेन्स चिलाउने अनि खुट्टामा चाहिँ ब्लिस्टर्सहरू देखियो अब त्यो ब्लिस्टर्स देखिएपछि अनि फेरि डक्टर कहाँ गयो यो के भयो मलाई यस्तो यो भनेपछि ए यो चाहिँ सुगर अलिकति हाई भएको छ अब त्यही हो अलिक विचार गर्नु खानामा अनि सुत्नमा चाहिँ ध्यान दिनु लेट नाइट नगर्नु ना अब एल्कोहोल खाने भने अब एल्कोहोल त आफूले त्यति खाइन्नथ्यो खाने भनेको हल्का तै पनि अब डार्बिन गर्मी भएर बियर चाहिँ खाइन्थ्यो अब त्यसपछि के भने ठिक छ बियर खाएर यो ब्लिस होला भन्ठानेर बियरसेर बन्द गरियो त्यसपछि फेरि एज युजल लाइफ चलिरहेको थियो फेरि उयो मेटफर्मिन फाइभ हन्ड्रेड एमजी लिपिटिल ट्वेन्टी एमजी अब त्यो बढ्दै गयो अनि यहाँ चाहिँ फेरि अर्को के भइदियो भने मेरो बुवालाई पनि अब इन्सुलिन डिपेन्डेन्ट होइसन्थ्यो त्यो हुँदाखेरि घरबाट चाहिँ नि त्यो पनि गएर चेक चाहिँ गरेर राख है अनि बुवाको फेरि आँखामा प्रब्लम देख्यो यति कुरै कुरामा मैले चाहिँ डक्टरलाई मेरो त बुवाको यस्तो भयो बुवालाई ग्लुकोमा देखियो भने चाहिँ नि हि लस्ट इज आइसाइट भनेर भन्नु भएको छैन डक्टर चाहिँ उहाँले के भन्नु भन्नुभयो ल त्यसपछि तुरन्तै तिमी यहाँको स्पेसलिस्ट आई स्पेसलिस्टमा गएर आँखा चाहिँ देखाइरह हुन त केही पनि छैन होला तैपनि अहिलेदेखि नै मेन्टेन गर्नु राम्रो भनेपछि म यहाँको स्पेसलिस्टसँग टाइमली लिएँ गएँ देखाएँ देखाउँदाखेरि त आईको प्रेसर पनि आइरहेछ अब आईको प्रेसर भने मलाई थाहा थिएन होइन मलाई ब्लड प्रेसर भन्ने थाहा थियो अरू अब यो आई प्रेसर पनि रहेछ अनि हेर्दाखेरि त मेरो पनि ट्वेन्टी वान ट्वेन्टी फोर भनेर भन्यो अब त्यो बुझ्नु चाहिँ केही पनि बुझिएन होइन प्रेसर आइस भन्ने चाहिँ बुझ्यो ल भनेर फर्केर आयो त्यसो अब गर्ने के अनि फेरि त्यहाँ डक्टरले के भन्दैन प्रिस्क्रिप्सन लेख्दाखेरि ग्लुकोमा सस्पेक्ट भनेर टक्क लेखिदिएपछि ओहो टेन्सन भयो अब छिटै नै आँखाको भनौँ न यो चाहिँ ज्योति गयो भने अब भोलि नदेखिने भयो भने के गर्ने बुवालाई प्रत्यक्ष देखिया छ होइन बुवाको त्यस्तो लाइफ लाइभली चारैतिर जाने डुल्ने रमाइन रमा <laughs> रमाएर हिँड्नुपर्ने मान्छे अब त्यो डिपेन्डेन्ट भएर बसेको देखेपछि कति गाह्रो मलाई पनि त्यही फेजबाट जानुपर्छ कि भने चाहिँ खुब डर लाग्यो फ्यामिलीमा कुरा भयो अब होइन प्रिकर्सन चाहिँ लिनुपर्छ भनेपछि अब भन्दा भन्दै दुई चार वर्ष फेरि बित्यो हामीले बुवालाई फोर्टिनतिर लिएर आएर यहाँ अपरेट पनि गऱ्यौँ बुवाको एउटा आँखा चाहिँ मेन्टेन गर्न सकिन्छ कि त्यसलाई भनेर अनि दुईवटा स्पेसलिस्ट सिडनीको आई स्पेसलिस्ट अनि एडलेटको आई स्पेसलिस्ट र यहाँको तिनैजनाले ट्राई गर्दाखेरि पनि बुवाको त्यो रेटिना नै रप्चर भइसकेको र अब पसिबिलिटी नभएको भन्ने कुरामा गइसकेपछि बुवाको आँखा जोगाउन सकिएन अब के के हो त अब भनौँ न अब अब ठाउँमा आएर सब चिज गर्दाखेरि पनि हेल्थ बिग्रिसकेपछि त्यसलाई मेन्टेन गर्न सकिँदैन रहेछ भन्ने कुरा परिवारमै देखियो देखिएपछि अब चाहिँ अलिअलि अलिअलि मलाई पनि डर लाग्न थाल्यो डरलाएर अब गर्ने के भनेपछि अब यसो डायबिटिजको सम्बन्धी चाहिँ अलिअलि बुझ्नु पऱ्यो भन्ने कुरा भयो विभिन्न मेटेरियलहरू हेऱ्यो फेरि अहिले ए यस्तो भयो कि इन्टरनेटमा जानुपर्छ होइन म्यासेज ओभरलोडेड छ होइन अब यति धेरै इन्फर्मेसन छ कि कुन सही कुन गलत कुन के कुन के भन्नै सकिँदैन अनि कुन इन्फर्मेसन लिँदाखेरि आफूलाई ठिक हुन्छ भन्ने कुरा सिक्दा सिक्दै मेरो धेरै समय गयो त्यसपछि मैले के गरेँ भने हामी सेभेन्टिन को अप्रिल कोप्रिलमा चाहिँ हामी डार्बिनबाट यो क्लाइमेट पनि चेन्ज गर्न भनेर चिसो ठाउँ तास्मिनिया गयौँ तास्मिनिया गएर मैले आफ्नो बडीलाई नै अ काइन्ड अफ रिसर्च गर्न थालेँ रिसर्चमा चाहिँ सबभन्दा पहिरो मेरो स्टेप भनेको मैले त्यहाँको फिटनेस इन्स्टिच्युटमा जोइन भएर फिटनेस पढ्न थालेँ र मैले गरेको भनेको चाहिँ इन्टरमिटिएन्ट फास्टिङ अब इन्टरमिडिएन्ट फास्टिङ सुन्या थिएँ अनि दुई चारवटा रिसर्च डकुमेन्टहरू हेरौँ त्यसपछि भिडियोहरू थियो रिसर्च पेपरहरू थियो त्यो हेरिसकेपछि चाहिँ मतलब अलिकति लजिकल चाहिँ लाग्यो हुनु पनि हो हामी चाहिँ जुन किसिमले खाना खाइरहेछौँ अब नेपालमा पहिला हुर्किँदा बढ्दा भनौँ न बिहान हामी भुजा खान्थ्यौँ होइन साढे आठ आठ साढे आठ बजी खाएर स्कुल गइन्थ्यो स्कुलमा खाजा खाइन्थ्यो अनि बेलुका आएपछि साढे सात आठ बजी भुजा खाइन्थ्यो भनेपछि मेजर मिल भनेको हाम्रो दुईवटा हुन्थ्यो अनि हिँड्ने दौडिने खेल्ने अब त्यो यावत कुराहरू थियो जसले गर्दा हामी क्यालोरी बर्न गर्थ्यौँ अनि त्यो हुँदाखेरि खाना पनि पस्थ्यो तर यहाँ आइसकेपछि के हो भने खाना चाहिँ मजाले खाइयो अब चोइसेजहरू पनि धेरै भयो होइन चाहिने भन्दा बढी कन्ज्युम पनि गरियो तर त्यसलाई युज चाहिँ कतै पनि नभएको देख्दाखेरि नै यो सबै कुरा कम्प्लिकेसन आएको हो कि भन्ने कुरा चाहिँ मलाई शङ्का लागिरहेको थियो र नहुँदै अब आफूले ट्राई गर्न थाल्यो ट्राई गरेपछि इट वर्क अन मी मि एउटा कुरा बिचमा रोक्न म चाहन्छु के भने मेरो कुरा सुनेर फेरि तुरन्तै इन्टरमिडिएन्ट फास्टिङतिर चाहिँ नजानु होला किनभने म डक्टर पनि होइन म मेडिकल प्र्याक्टिस पनि होइन म डाइटिसियन न्युट्रिसनिस्ट के पनि होइन यो चाहिँ खालि मैले मेरो अनुभव किनभने हामी सबैको शरीर बेग्लै छ हाम्रो कुन खानाले कस्तो असर गर्छ या के खाँदा मलाई फाइदा हुन्छ कुनै खानेकुरा मलाई फाइदा गर्छ भने त्यही खानेकुराले यहाँलाई बेफाइदा गर्न सक्छ त्यही भएर मेरो कुरा सुनेको भरमा चाहिँ आफ्नो चेन्ज चाहिँ नगर्नु होला डेफिनेटली आफ्नो डक्टरलाई कन्सल्ट गर्नुहोस् होइन अनि उहाँको सल्लाह सुझाव अनुसार नै अगाडि बढ्नुहोस् मैले पनि मेरो यो यो प्रोसेस भनौँ न यो आफूलाई डिस्कभर गर्ने आफ्नो बडीलाई चिन्ने प्रोसेसमा मैले सधैँ नै मैले मेरो डक्टरको कन्सल्ट गरिरहेँ मैले डाइटिसियनलाई भेटी नै रहेँ एभ्री इयर मैले न्युट्रिसनिस्टलाई पनि भेटेँ मेरो आफ्नो पेराट्रिस्टदेखि लिएर मेरो आई स्पेसलिस्ट मैले सबैको कन्सल्ट गरेँ अनि त्यो कन्सल्ट गरेर प्लस चाहिँ मैले रिसर्च गरेँ अब त्यसपछि हामी जब तासमनियाको एक वर्ष बसाइ सकेर फेरि डाबिन आयो डाबिन आइसकेपछि चाहिँ अनि मैले अलिकता आफूलाई बढी नै आफ्नो हेल्थ मेन्टेनतिर जोड्ने अनि पहिला जुन किसिमले मैले काम गर्थेँ त्यो काम पनि मैले कम गरेँ आफूलाई बढीभन्दा बढी इङ्गेज छ नि आफूलाई ह्याप्पी राख्न र आफूलाई मन परेको कुरा गर्नलाई नै कम्फर्टेबल ठानेर त्यसरी नै अगाडि बढेँ र त्यसपछि बिस्तारै भनौँ न सेभेन्टिन एटिन नाइन्टिन ट्वेन्टी ट्वेन्टी ट्वेन्टीतिर आउँदाखेरि चाहिँ नि अलिकति राम्रो रिपोर्ट आयो रिपोर्ट इन द सेन्स कस्तो राम्रो आयो भने मेरो पहिला ट्राइबल साइड हाई थियो थ्री पोइन्ट टू अब टु पोइन्ट एट अराउन्ड थ्रीमा हुन्थ्यो त्यसपछि एलडिएल एचडिएलमा जहिले पनि अब एचडिएल लो नै हुन्थ्यो एलडिएल हाई हुन्थ्यो अब यो यो एलडिएल एचडिएलको विषयमा चाहिँ म फेरि फेरि अर्को भिडियोमा भन्छु यो अलिक कन्फ्युजिङ छ है अब यो ट्राइगलस्राइट जुन चाहिँ नि कम हुनुपर्नेमा त्यो हाई भएको भएर यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा चाहिँ मैले अलिकति सिकेँ खाना र एक्सर्साइजलाई ब्यालेन्स गऱ्यो भने चाहिँ यो हामीले कोलेस्ट्रोल पनि मेन्टेन गर्न सक्दो रहेछौँ ट्राइगलस्राइट पनि मेन्टेन गर्न सक्छौँ र ब्लड ग्लुकोज लेभललाई पनि लो गर्न सकिँदो रहेछ अब सधैँ हामीले चाहिँ डायबिटिज भन्नु पाएको छैन सुगर मात्र ब्यालेन्स भन्ने सुनेको थियौँ तर यहाँ इन्सुलिनको पार्ट हुँदो रहेछ इन्सुलिन पनि ब्यालेन्स गर्नुपर्ने रहेछ अब यो इन्सुलिन्स कसरी ब्यालेन्स गर्ने भन्ने कुरा आयो होइन त्यसपछि फेरि त्यही फेरि रिसर्चकै कुरा हो र टु थाउजन्ड ट्वेन्टीमा आइसिएस चाहिँ एउटा रमाइलो के भयो भने मैले मेरो ब्लड टेस्ट गर्न जाँदाखेरिको रिपोर्टमा एचडिएल अलिकति बढेको एलडिएल पनि ब्यालेन्समा आएको ट्राइबल साइड सतै घटेको र ब्लड जुन चाहिँ एचबिए वान सी भनिन्छ जुन चाहिँ तिन छ महिना हो युजली गर्नुपर्ने त्यो गर्दाखेरि त्यो पनि जुन प्रिडायबिटिक कन्डिसनभन्दा तल ओर्लेको रिपोर्ट आयो त्यो रिपोर्ट आएपछि अलिकति कन्फिडेन्स बढ्यो बढिसकेपछि डक्टरसँग मैले फेरि सल्लाह गरेँ ल अब अब सुगर पनि लो भएको छ मेरो कोलेस्ट्रोल पनि मेन्टेन भएको छ अब यो गर्दाखेरि मैले औषधि खाइरहनु पर्ला त भन्दाखेरि डक्टरले अब तिम्रो रिपोर्ट अनुसार चाहिँ यही अनुसारको लाइफस्टाइल यही अनुसारको खाना मेन्टेन गर्ने हो भने वी क्यान ट्राई तिमी एक त ट्राई गरौँ त हेरौँ के हुँदो रहेछ भन्ने जब उहाँको मैले त्यो स्वीकृति पाएँ त्यसपछि औषधि सबै भन्दा भनेपछि एक त सेभिङ भयो अर्को औषधि खानु नपरिसकेपछि बडीमा त्यो औषधिले गर्ने इफेक्टहरू कम भयो अब जोड केमा भयो भनेपछि अब हेल्दी खाने अब पहिला पहिला के हुन्थ्यो सपिङ सेन्टरमा छिर्नु पाएको छ कहाँ सेल राखेको छ होइन सेल राखेको टु फोर थ्री थ्री फोर फोर देख्नु पाएछ भने त उठाइहालिन्थ्यो अनि अस्ट्रेलिया आउँदाखेरि जुन भनौँ न टु थाउजन्ड सिक्समा आउँदाखेरि जुन प्रकारको खाना खाइन्थ्यो पछिसम्म त्यही खाइरहेको थियो कि तर अहिले आएर चाहिँ मैले के बुझेँ भने यो सबै चिज खानाले नै गर्दोरहेछ त्यो हुँदाखेरि बरु खर्च खानामा गरौँ यो लगाउनेदेखि लिएर यो अरू यावत कुरामा चाहिँ खर्च बढी नगरौँ बरु खानेकुरा चाहिँ के खाँदाखेरि आफ्नो शरीरलाई फाइदा हुन्छ भन्ने कुरा ध्यान दिएर खान थाल्यौँ भने चाहिँ औषधी पनि खानु पर्दैन हेल्थ पनि मेन्टेन हुन्छ भन्ने यो मन्त्रलाई लिएर अगाडि बढेपछि अहिले चाहिँ मैले एक हप्ता अगाडि मात्र टेस्ट गर्दाखेरि मेरो एचबिए वान चाहिँ फाइभ पोइन्ट फोरमा आयो फाइभ पोइन्ट फोरमा आउनु भनेको त युआर नो मोर डायबेटिक भने जस्तो कुरा रहेछ तर अब भनौँ न डायग्नोस त भइसकेको छ अब त्यत्रो दसौँ वर्ष चाहिँ औषधी खाएर आएको भएर मैले आफूले आफूलाई डायबेटिक फ्री भन्न चाहिँ मिल्दैन तर अझ म सिक्दैछु अझ म बुझ्दैछु होइन अब हेर्दै जाउँ आउने दिनहरूमा मेरो अर्को रिपोर्टले के भन्छ र अर्को इन्ट्रेस्टिङ के भने मैले अस्ति भर्खरै मात्रै केही दिन अगाडि मात्रै यो आ, सिटी टु सर्फको टुवेल्भ किलोमिटरको रनमा पनि पहिलोपटक भाग्ने त्यो सिटीदेखि नाइट क्लि फोर्सोरसम्मको रन मैले कम्प्लिट गरेँ त्यो पनि मैले कति भने सेभेन्टी फोर मिनट्स भनेपछि मैले अहिलेसम्म जिन्दगीमा दौडा चाहिँ थिइनँ सबभन्दा एक्सर्साइजमा चाहिँ नि भाग्ने भनेको म कार्डियोमा भाग थिएँ दौडिनँ त म ज्यानै दौडिनँ थिएँ दौडिने गेमै खेलिनँ किन म टेबल टेनिस खेल्थेँ फुटबल छोडेर टेबल टेनिस त्यसलाई लाग दौडिनु पर्दैन थियो भनेर तर अस्ति जब मैले मैले आफ्नो भनौँ न कतिको स्ट्यामिना छ कतिको म टलरेट गर्न सक्छु भनेर हेर्दाखेरि जब मैले त्यो टुवेल्भ किलोमिटरको रन कम्प्लिट गरेँ र त्यसको भोलिपल्टको रियाक्सन हेरेँ जिउसिउ दुख्ने सुक्ने यताउता केही हुन्छ है भन्दाखेरि माइनर यो काप्स भनौँ न हल्का हल्का मसल्सलाई अलिअलि दुख्ने बाहेक अरू त्यस्तो कुनै पनि दुखाइ भएन अब यो सबै कुराहरूको भनौँ न अनुभव चाहिँ मैले केबाट गरेँ भने मेरो लगातार गत चार वर्षदेखिको मेरो खानपानमा मैले ल्याएको परिवर्तन मेरो सुत्ने टाइमिङ मेरो लाइफस्टाइल मेरो चोइस अफ फुड मेरो चोइस अफ मेन्टल हेल्थ होइन मैले कसरी आफूलाई खुसी राख्छु के कुराले आफूलाई खुसी राख्छु यो सबैले रोल प्ले गर्दोरहेछ त्यो हुँदाखेरि यो डायबिटिक कन्डिसन टाइप टु कन्डिसन अब अरू यो टाइप वान टाइप टू अब अर्को वान पोइन्ट फाइभ भन्छ लारा कन्डिसन छ होइन अब त्यो त्यो विषयमा हामी अर्को अर्को एपिसोडमा डिटेलमा कुरा गरौँला तर मेरो कन्डिसन चाहिँ जुन टाइप टू छ त्यो चाहिँ नि अहिले वेल म्यानेज भएको मैले अनुभव गरेको छु र अब यस्तै अब यहाँहरूको पनि कुनै पोजिटिभ स्टोरी छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोस् किनभने डायबिटिज इज नट एन एन्ड यो भनेको हाम्रै हातको कुरा रहेछ हामीले नै मेन्टेन गर्न सक्दो रहेछौँ जब म गर्न सक्छु भने यहाँहरूले पनि गर्न सक्नुहुन्छ त्यही भएर डायबिटिक भयो भन्दैमा नडराउनुहोस् र अर्को कुरा डायबिटिज चाहिँ औषध खाएी जे खाए पनि हुन्छ भन्ने कन् कन्सेन्टमा चाहिँ नजानु होला किन म पनि गएर पस्ताइसकेका छु त्यही भएर अब आज अब धेरै नै भोलि जस्तो लाग्यो अब अर्को एपिसोडमा म यहाँहरूलाई अरू इन डेस्थ डिटेल इन्फर्मेसन लिएर आउने नै छु र जानुभन्दा पहिला अर्को एउटा टिप दिन्छु मेरो साथीभाइहरूले भन्नुहुन्छ कि निदेश तिमी के खान्छौ बिहान तिम्रो तिम्रोलाई बिहानको मर्निङ कसरी सुरु हुन्छ फिटनेस ट्रेनर पनि हो भन्दाखेरि हो म फिटनेस ट्रेनर हो अलिकति त कन्सियस छु बाहिर गएर जथाभावी मुख छाड्दिनँ नखाने भन्दैमा खाँदै नखाने होइन मिलाएर खान्छु र सबभन्दा पहिलो मेरो खाना भनेको बिहान जब म साढे छ सात बजीतिर उठ्छु उठ्नु पाएको छैन एप्पल साइडर भिनेगर र मनतातो पानी एक गिलास हालेर त्यो पिउँछु त्यसपछिको मेरो पहिलो खाना भनेको दस बजे हुन्छ र मेरो त्यो खाना के हो भन्ने कुरा पनि म अर्को एपिसोडमा लिएर आउँछु नमस्ते